नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सफागाई। आज मक्सिर 4 गते आइतबार। विशेष गरी आज प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि देशभर मतदान सुरु भइसकेको छ। एमाले कार्यकर्ता पक्राउ परेपछि तनहुँको घिरिङमा मतदान सुरु हुन सकेन। देशभर 34 ठाउँमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा डिस्पोज गरियो। अग्निसापकोटाले भोट हालेको मतदान केन्द्रमा झडप लगायत अहिले मध्याह्न 12 बजेसम्मका अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौं। उपल्लो तहमा रहेका नेताहरूले कुन कुन ठाउँबाट भोट हालेपछि नेताहरूको प्रतिक्रिया के कस्तो रह्यो त यस बारेमा जानकारी दिनेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज मध्याह्न 12 बजेसम्मका अपडेटहरूबाट। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि देशभर मतदान सुरु। एमाले कार्यकर्ता पक्राउ परेपछि तनहुँको घिरिङमा मतदान सुरु हुन सकेन। देशभर 34 ठाउँमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा डिस्पोज गरियो। अग्निसापकोटाले भोट हालेको मतदान केन्द्रमा झडप। चितवन 1 को द्वारिका दास माविमा रोकियो मतदान। गुल्मीको मालिका गाउँपालिकामा विवादका कारण मतदान स्थगित। तनहुँमा कैदी बन्दीले गरे मतदान, बल शाहले पाएनन् भोट हाल्न। झापाको एउटा मतदान केन्द्रमा मतदान स्थगित। मतपेटिका साटिएपछि स्याङ्जामा केही बेर मतदान रोकियो। 70% भन्दा बढी मत खस्ने थप्पलियाको दाबी। सांसद भएको भोलिपल्टैदेखि संसदीय दलको निर्वाचनको तयारी गर्ने गगन थापाको तर्क। गठबन्धनले आरामसँग बहुमत ल्याउने, प्रधानमन्त्री को बन्ने सल्लाह पछि टुङ्ग्याउने प्रचण्डको भनाई। रवि लामिछानेले प्रदेश सभाको मतपत्रमा लगाएनन् स्वास्थिक छाप। संरचना सुधार्न आवश्यक रहेको रवि लामिछानेको तर्क। कमल थापाले गरे हेटौडाबाट मतदान। र विश्वकप फुटबलको कुम्भ मेला आजदेखि उद्घाटन। खेलमा कतार र इक्वेडर भेट्दै। अब सुन्नुहोस् पूरा समाचार। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सदस्य चयनका लागि मतदान सुरु भएको छ। देशभर एकै चरणमा आज बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइने निर्वाचन आयोगले जानकारी दिएको छ। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि प्रतिनिधि सभा र प्रदेश सभाको यो दोस्रो निर्वाचन रहेको छ। यसअघि 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको थियो। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक गरी 275 सिटका लागि निर्वाचन भएको हो। प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक गरी 550 सिटका लागि निर्वाचन हुन्छ। यी सबै 825 सिटमा कुल 12,093 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतिरको 165 सिटका लागि 2,412 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। प्रतिनिधि सभाकै समानुपातिक तर्फको 110 सिटका लागि 2,402 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। त्यसैगरी प्रदेश सभाको प्रत्यक्षतर्फ 330 सिटका लागि 3,224 र समानुपातिक तर्फ 220 सिटमा 4,055 जनाको उम्मेदवारी रहेको छ। तनहुँको घिरिङ गाउँपालिका 1 मा प्रहरीले 2 जना एमाले कार्यकर्ता पक्राउ गरेपछि मतदान सुरु हुन सकेको छैन। हिजो बेलुका कांग्रेस र एमाले कार्यकर्ता बीच झडप भएपछि प्रहरीले 2 जना एमालेका कार्यकर्ताहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले जानकारी दिएका हुन्। उनका अनुसार झडपका कारण घिरिङ गाउँपालिका 1 पुट्टार स्थित कृष्ण मावि मतदान केन्द्रमा मतदान कार्य सुचारू हुन सकेको छैन। एमाले नेता विष्णु भक्त सिग्देलले एमालेको विजय सुनिश्चित हुने देखेपछि एमाले कार्यकर्ता पक्राउ गरेर त्रास फैलाउने काम गरेको आरोप लगाएका छन्। यसैगरी पछिल्लो जानकारी अनुसार तनहुँको घिरिङ गाउँपालिका 1 मा प्रहरीले पक्राउ गरेका 2 जना एमाले कार्यकर्तालाई रिहा गर्ने सहमतिपछि घिरिङ गाउँपालिका 1 पुटार स्थित कृष्ण मावि केन्द्रमा मतदान सुरु भएको छ। त्यहाँ 9:30 बजेपछि मात्र मतदान सुरु भएको हो। निर्वाचनको पूर्व सन्ध्यामा देशभर 34 ठाउँमा शंकास्पद वस्तु भेटिएको छ। मुलुकका विभिन्न ठाउँमा फेला परेको शंकास्पद वस्तु डिस्पोज गरिएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पछिल्लो साता देशका विभिन्न ठाउँमा विस्फोट गराउने र शंकास्पद वस्तु राख्ने गरेको सुरक्षा अधिकारीहरूले बताएका छन्। आज आइतबार देशभर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान सुरु भएको छ। मतदान शान्तिपूर्ण रूपमा सुरु भएको डीआईजी राईले बताए उनका अनुसार कुनै पनि मतदान स्थलमा समस्या छैन। सबैतिर शान्तिपूर्ण रूपमा मतदान सुरु भएको छ।
सिन्धुपाल्चोकको सेतीदेवी पञ्चकन्या मावि कुबिन्डे मतदान केन्द्रमा झडप भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पूर्व सभामुख अग्नि सापकोटाले केही बेर अघि यही केन्द्रबाट भोट हालेका थिए। एमाले र माओवादीका कार्यकर्ता बीच झडप भएको छ। माओवादीले अवरोध खडा गरी एकलौटी गर्न खोजेको भन्दै एमाले कार्यकर्ताले विरोध गरेका हुन्। सुरक्षाकर्मी तत्काल खटाइएसँगै अहिले स्थिति नियन्त्रणमा आएको र मतदान जारी रहेको निर्वाचनमा खटिएका कर्मचारीले जानकारी दिएका छन्। यसैगरी सुरुमा प्रतिनिधि सभा तर्फको मतपत्र दिनुपर्नेमा प्रदेश सभा तर्फको दिएपछि चितवन क्षेत्र नम्बर 1 को एउटा मतदान केन्द्रमा मतदान प्रक्रिया रोकिएको छ। रत्ननगर नगरपालिका 14 स्थित द्वारिका दास मावि मतदान केन्द्रमा 18 मत खसेपछि मतदान स्थगित गरिएको छ। 18 मत खसेपछि सुरुमा प्रतिनिधि सभा तर्फको मतपत्र दिएको थाहा भएको थियो। चितवन क्षेत्र नम्बर 1 का मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले अब फेरि सर्वदलीय बैठक बसेर मतदान गराउने प्रक्रिया अघि बढाइने जानकारी दिएका हुन्। उनले सुरुमा संघको मतपत्र दिनुपर्नेमा प्रदेशको दिएको र धेरै मत नखसेको हुँदा सर्वदलीय सहमतिपछि मतदान सुरु हुने जानकारी दिएका हुन्। यसैगरी गुल्मीको क्षेत्र नम्बर 2 अन्तर्गत मालिका गाउँपालिका 5 को छापहिले माध्यमिक विद्यालयमा भइरहेको मतदान स्थगित भएको छ। बिहान मतदान सुरु भएको केही समयपछि प्रत्यक्ष र समानुपातिक मतपत्र अघि पछि गराइएको भन्दै सत्तारूढ गठबन्धनका कार्यकर्ताले विरोध गरेपछि बिहान 8:30 बजेदेखि मतदान स्थगित भएको हो। मतदान स्थलमा केही समय नाराबाजी पनि भएको थियो। अहिले विवाद समाधानका लागि छलफल भइरहेको जानकारी पाइएको छ। जिल्ला कारागार तनहुँमा रहेका कैदी बन्दीले मतदान गरेका छन्। कारागारमा रहेको अस्थायी मतदान केन्द्रबाट उनीहरूले मतदान गरेका हुन्। कारागारमा 50 पुरुष र 4 महिला गरी कुल 54 मतदाता रहेका छन्। उनीहरूले प्रतिनिधि सभा तर्फको समानुपातिकमा मात्र मतदान गर्न पाउनेछन्। जिल्ला कारागार तनहुँमै रहेका पल्साले भने मतदान गर्न पाएनन्। बलात्कार आरोपमा थुनामा परेका उनले मतदाता नामावलीमा नाम नभएका कारण मतदान गर्न नपाएका हुन्। यसैगरी झापाको एउटा मतदान केन्द्रमा मतदान स्थगित भएको छ। झापा क्षेत्र नम्बर 4 अन्तर्गत शिव 87 नगरपालिका 10 स्थित बाल निकुञ्ज माविको ग मतदान केन्द्रमा मतदान स्थगित भएको जिल्ला निर्वाचन कार्यालय झापाका निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिए। सो मतदान केन्द्रमा मतदान सुरु भएको थियो। प्रतिनिधि सभा सदस्यको मतपत्र मतदाताले समानुपातिक मतपेटीमा खसालेपछि मतदान अवरुद्ध भएको उनले जानकारी दिएका छन्। अहिले सो विषयमा सर्वदलीय छलफल भइरहेको उनले बताए। मतदान अधिकृतको कमजोरीले त्यसो भएको हुन सक्ने अनुमान गरिएको छ। यता जिल्लाका 766 मतदान केन्द्र र 2 अस्थायी मतदान केन्द्र रहेका छन्। यसैगरी मतपेटिका साटिएपछि स्याङ्जाको वालिङ नगरपालिकाको मतदान केन्द्रमा मतदान केही बेर रोकिएको छ। वालिङ नगरपालिका 6 स्थित एक्ले पिपल मतदान केन्द्र खमा मतदान केही बेर रोकिएको हो। प्रतिनिधि सभा तर्फको मत प्रदेश सभाको मतपेटीमा खसेपछि केही बेर मतदान रोकिएको स्याङ्जाका पत्रकार मणिप्रसाद अर्यालले जानकारी दिए। उनका अनुसार अहिले पुनः मतदान सुरु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 70% भन्दा बढी मत खस्ने अनुमान गरेको बताएका छन्। भक्तपुरको लोकन्थली स्थित मतदान केन्द्रमा मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचनमा जनताको उत्साह देखिएकाले 70% भन्दा बढी मत खस्ने अनुमान गरेको बताएका छन्। देशैभर मतदान सुरु भइसकेको पनि उनले जानकारी दिए। विवेकताका साथ मताधिकार प्रयोग गर्न उनले आग्रह गरेका छन्। यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश तथा प्रतिनिधि सभा चुनावमा मतदान गर्नको लागि एकजनालाई करिब 2 मिनेट लाग्ने बताएका छन्। भक्तपुरको लोकन्थली स्थित युनिक नेपाल एकाडेमी मतदान केन्द्रबाट मतदान गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख आयुक्त थपलियाले मतदान छिटो र सहज बनाउन देशैभरका निर्वाचन अधिकृतहरूलाई आग्रह गरेका छन्। त्यस्तै थपलियाले मतदान केन्द्रहरू अपाङ्ग मैत्री बनाइएको जानकारी दिएका छन्। प्रमुख आयुक्त थपलियाले यसपटक 70% भन्दा बढी मत खस्ने सम्भावना रहेको पनि बताए। 2 दिन बिदा भएकाले पनि मतदानमा नागरिकहरू उत्साहित भएको उनको भनाइ रहेको छ। बेलुका मतदान सकिने बित्तिकै सबै मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गरिने उनले बताए। आज आइतबार बेलुका 9 बजेतिरबाट मतगणना सुरु हुने जानकारी गराएका छन्। त्यस्तै अबको 8 दिनभित्र प्रत्यक्षतर्फको सबै मतगणना सक्ने उनले जानकारी दिएका छन्।
यसैगरी आज आइतबारदेखि सुरु भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि देशभर करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको छ। देशभर कुल 10,892 मतदान स्थल सुरक्षाका लागि 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको गृह सचिव विनोद प्रकाश सिंहले जानकारी दिएका हुन्। निर्वाचनको सुरक्षामा 75,000 सेना परिचालन गरिएको छ। नेपाली सेनाले चुनावको बाहिरी घेरामा बसेर सुरक्षा दिने गरी एकीकृत निर्वाचन सुरक्षा योजना लागू गरिएको छ। सबैभन्दा भित्री घेराको सुरक्षा जिम्मा पाएको प्रहरी 71,000 परिचालन गरिएको छ। सशस्त्र प्रहरी 32,000 परिचालन गरिएको सचिव सिंहले बताए। सशस्त्र प्रहरीले दोस्रो घेरामा रहेर निर्वाचनको सुरक्षा गर्ने गरी एकीकृत सुरक्षा योजना लागू गरिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 का मतदाताले जिल्ला सदरमुकाम खलङ्गामा आएर मतदान गरेका छन्। छाङहरू र तिङकर क्षेत्रमा बसोबास गर्ने मतदाताहरूले खलङ्गा स्थित मोती महिला संघको केन्द्रबाट मतदान गरेका छन्। तिङकरबाट 265 जना मतदान रहेका छन्। उनीहरू कार्तिक 29 र 30 गते नै सदरमुकाम आइपुगेका थिए। उनीहरूले मतदान गरेको खलङ्गाको मतदान केन्द्र गाउँबाट 28 कोसको दूरीमा रहेको छ। मतदानकै लागि उनीहरू 5 दिन हिँडेर खलङ्गा आएका हुन्। तिङकर र छाङरुबाट सिधै सदरमुकाम आउने बाटो छैन। उनीहरूलाई सदरमुकाम आउन समेत भारतीय भूमिको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाका नयाँ सदस्य चुन्न देशैभरि मतदान सुरु भएको छ। अहिले विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रबाट मतदान गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर 14 शान्तिपुर स्थित नेपाल पुलिस स्कुलमा मतदान गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा माओवादी नेत्री पम्फा भूषालले ललितपुर क्षेत्र नम्बर 3 स्थित राजतीर्थ मतदान केन्द्रमा मतदान गरेकी छिन्। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व गृह मन्त्री पूर्णबहादुर खड्काले सुर्खेतको गुर्भाकोटबाट मतदान गरेका छन्। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका खड्काले गुर्भाकोट 8 स्थित सूर्यज्योति महावी मेहलकुनाबाट मतदान गरेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 3 स्थित चाबहिल महाकाल मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदान गरेका छन्। शेरबहादुर तामाङले मेलम्ची 11 को जागेश्वरी आधारभूत विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गगन थापाले मैतीदेवी स्थित मतदान केन्द्रबाट मतदान गरेका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्ट कैलालीको क्षेत्र नम्बर 4 मा मतदान गरेका छन्। पर्वतको मोदी गाउँपालिका स्थित 7 रामजाको पशुपति मावि क केन्द्रबाट मतदान गरेका हुन्। योगेश भट्टराईले ताप्लेजुङको मैवा खोला गाउँपालिका स्थित नारायणी मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेद्वार सुरेन्द्र पाण्डेले राप्ती 5 भण्डारा अस्पताल मतदान केन्द्रबाट मतदान गरेका छन्। आज आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 5 बजेसम्म जारी रहनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ 4 को मत परिणामले मुलुक कसले हाँक्ने भनेर निर्णय लिने बताएका छन्। काठमाडौँ 4 मा काङ्ग्रेसका उम्मेद्वार थापाले मतदानपछि समसित कुरा गर्दै सांसद भएपछि संसदीय दलको चुनाव लड्ने आफ्नो योजना भएको बताएका छन्। त्यही भनेर आफू मतदाता माझ गएको भन्दै उनले भने मत परिणामले यो क्षेत्रको सांसद दिने मात्र होइन, संसदीय व्यवस्थाभित्र ड्राइभिङ सिटमा बसेर नेपाललाई कसले हाँक्ने भनेर निर्धारण गर्ने चरणको रूपमा लिएको छु। मूलधारको राजनीति दल भित्र परिवर्तन कसरी सम्भव छ, परिवर्तन भयो भने के अर्थ राख्छ भनेर काठमाडौँ 4 का मतदातालाई हेक्का रहेको उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदान गरेका छन्। गोर्खा 2 बाट उठेका प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 शिवनगर स्थित मतदान केन्द्रबाट भोट हालेका हुन्। उनी हिजै चितवन पुगेका थिए। मतदानपछि प्रतिक्रिया दिँदै प्रचण्डले यो निर्वाचन ऐतिहासिक महत्त्वको ठानेको बताएका छन्। संविधानमाथि नै घात हुने हो कि भन्ने स्थिति देखा परेको सन्दर्भमा स्थानीय चुनावको बेला भनेको थिए कुन पार्टीले कति मत ल्याए भन्दा पनि लोकतन्त्रमा आवधिक निर्वाचन सम्पन्न हुनु भनेको ठिक ढङ्गले सिस्टमले काम गर्दैछ भन्ने प्रमाण हो। यो पटक पनि स्वच्छ धाँधली रहित र निष्पक्ष रूपमा चुनाव सम्पन्न हुनु ठूलो कुरा रहेको छ। चितवनमा आएर भोट हाल्दै गर्दा गर्व महसुस भएको पनि प्रचण्डले बताएका छन्। देशैभरिको माहौल सकारात्मक रहेको छ। संविधानमाथि नै प्रश्न चिन्ह उठाउनेहरूका लागि यो सहभागिता ठूलो कुरा हो। यो निर्वाचनले देशमा विकास र समृद्धिले नयाँ प्रक्रियामा लानेछ। प्रधानमन्त्री को बन्ने भन्ने पत्रकारको जिज्ञासामा प्रचण्डले यो विषय आरामसँग टुङ्ग्याउने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश सभा सदस्यको मतपत्रमा स्वस्तिक छाप नलगाई मत खसालेका छन्। उनले आज बिहान काठमाडौँको महाकाल चौर स्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मत खसाले, तर प्रत्यक्ष र समानुपातिक दुवैमा उनले स्वस्तिक छाप लगाएनन्। उनले चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। मतदाता नामावलीमा उनको नाम चितवनमा नभएकाले उनी आफूले आफैलाई भोट हाल्न नपाएका हुन्। भोट हालिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नेतृत्वको पार्टीले देश समृद्ध सुशासित बनाउने प्रतिबद्धता जनाएका छन्। आज आइतबार मतदान गरेपछि उनले भने, प्रदेश संरचनामा हामीले प्रश्न उठाएका छौं, हाम्रो चुनाव चिन्ह पनि छैन, हामी सहभागी छैनौं, खारेजीको कुरा होइन गरेका छैनौं, तर सुधारौं, हामीले सोचे जस्तो देश र जनताको हितमा भए पनि हामी सहभागी हुन्छौं, हामीले जितेमा देश समृद्ध सुशासन हुनेछ, नागरिकले दुःख पाउने छैनन्, अन्य मुलुक जस्तै यो मुलुक पनि समृद्ध हुनेछ। उनले पार्टीले जिते देशलाई अन्य मुलुक जस्तै समृद्ध बनाउने दाबी गरेका छन्। यसैगरी रापरपा नेपालका अध्यक्ष कमल थापाले मतदान गरेका छन्। हेटौडा 6 स्थित वंश गोपाल माध्यमिक विद्यालय केन्द्रबाट उनले मतदान गरेका हुन्। थापा मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेद्वार रहेका छन्। उनको मुख्य प्रतिस्पर्धी सत्ता गठबन्धनकी डिना उपाध्याय रहेकी छिन्। यसैगरी रौतहटको गुजरा नगरपालिका 4 स्थित मतदान केन्द्रमा सत्तारूढ गठबन्धन र नेकपा एमाले जसपा गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। झडप सुरु भए लगत्तै स्थिति नियन्त्रणमा लिन प्रहरीले वाइ फायर गरेको छ। मतदान केन्द्र बाहिर झडप भएको र स्थिति नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड वाइ फायर गरेको रौतहटका एसपी वीरबहादुर बुढामगरले जानकारी दिएका छन्। उनका अनुसार मतदान जारी रहेको छ। झडप किन भएको कुरा तत्कालै बुझ्न नपाएको उनले जानकारी दिएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले पनि मतदान गरेका छन्। उनले तनहुँको ब्यास 2 स्थित सत्यवती मावि मतदान स्थलको मतदान केन्द्र ख बाट पहिलो मत खसालेका हुन्। रामचन्द्र पौडेल तनहुँ प्रतिनिधि सभा 1 का उम्मेद्वार रहेका छन्। उनी सहित यो क्षेत्रबाट प्रतिनिधि सभामा 16 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। फिफा विश्वकप फुटबल आजदेखि सुरु हुँदैछ। विश्व फुटबलको कुम्भ मेला मानिने विश्वकप यसपटक कतारमा हुँदैछ। विभिन्न विवाद र आलोचना बीच कतार विश्वकप सुरु हुँदैछ। अलबायत स्टेडियममा हुने उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर भेट्दैछन्। खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। यसपटक विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। दर्शकबिन हामीले यो समाचार तयार गर्दै गर्दाको अपडेट यहाँ सामु प्रस्तुत गरेका हौं। मतगणना चलिरहेको हुनाले केही तलमाथि थोरै अपडेट फरक हुन सक्छ, यसको लागि क्षमा चाहन्छौं। केही समयपछि अर्को अपडेट लिएर यहाँ सामु उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।